समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। नमस्कार अनि हार्दिक स्वागत गर्छौँ तपाईँलाई यो नयाँ व्यवसायमा, यो नयाँ सामग्रीमा। सर्वप्रथम त हाम्रो घर आँगनमा भित्रिएको बडा दसैँको पावन अवसरमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी अहिलेको हैरानी दसैँमा सबै बिदा बस्छन्, दसैँमा कहाँ गएर सेवा लिने होला, सुविधा कहाँ पाइन्छ होला भन्ने एउटा कौतूहलता जागिरहेको होला काठमाडौँवासीमा। अब चिन्ता लिनु पर्दैन, तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या आयो भने यी ठाउँहरूमा जान सक्नुहुनेछ। यसरी एम्बुलेन्सलाई खबर गरेर तपाईँ एम्बुलेन्सको सुविधा लिन सक्नुहुनेछ। हामी त्यो प्रसङ्ग खोतल्दैछौँ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। म लाग्छु प्रसङ्गतर्फ। दसैँमा खानपानमा जति हामी केन्द्रित हुन्छौँ, हामीले आफ्नो स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिनुपर्ने जरुरी देखिन्छ। तर कहिलेकाहीँ हामीले हाम्रो स्वास्थ्यमा ध्यान दिँदा दिँदै पनि विभिन्न खाले जटिल समस्या उत्पन्न हुन सक्छन्। त्यस्तो बेला हामीलाई कहाँ जाने, कुन अस्पताल खुल्ला छ, कहाँ के सुविधा पाइन्छ भन्नेबारे जानकारी नहुँदा बिरामी तथा आफन्तलाई अस्पताल लग्न समस्या पर्ने गर्दछ। यसबाट बच्नका लागि तपाईँले आपतकालीन अवस्थामा राजधानीका यी अस्पतालहरूमा सम्पर्क गरी बिरामीको उपचार गराउन सक्नुहुन्छ। जस्तै वीर अस्पताल, मुलुककै या भनौँ नेपालकै जेठो अस्पतालको रूपमा रहेको वीर अस्पतालले हरेक दिन गरिब निमुखादेखि VVIP-सम्मलाई लक्षित गरी विभिन्न सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। तर नेपाल सरकारले दसैँको उपलक्ष्यमा फुलपातीदेखि द्वादशीसम्म देशभरका सबै सरकारी तथा निजी कार्यालयहरूलाई बिदा दिने गरेको छ। त्यही अवसरमा दसैँ अवधिभर वीर अस्पताल समेत बन्द रहनेछ। यद्यपि वीर अस्पतालले दसैँको बिदा अवधिभर ओपिडी सेवा बाहेकको इमर्जेन्सी सेवा 24 घन्टा खुल्ला रहने बताएको छ। बिदाको समयमा कसैलाई गाह्रो अप्ठ्यारो परेको भए सिधै इमर्जेन्सी कक्षमा आएर उपचार सेवा लिन सकिने बताइएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतले भने अन्यथा अस्पताल खुल्ला नहुन्जेलका लागि प्रतीक्षा गर्नुपर्नेछ। उनले इमर्जेन्सीमा आएका बिरामीको आकस्मिक शल्यक्रिया गर्नु परेमा चिकित्सकहरू तयारी अवस्थामा रहेको जानकारी दिए। त्यसबाहेक अस्पतालले बिरामीको भर्ना लिने, डिस्चार्ज गर्ने लगायतका काम निरन्तर गर्नेछन्। त्यस्तै सिभिल अस्पताल पनि खुल्ला रहनेछ। दसैँको अवस्थामा अवधिभरै सरकारी अस्पतालको सबैभन्दा नयाँ मानिएको सिभिल अस्पतालमा सबै दसैँको बिदामा ओपिडी सेवा बाहेकका इमर्जेन्सी सेवा सबै उपलब्ध हुनेछन्। विशेष गरी इमर्जेन्सी सेवा अन्तर्गतका बिरामी चेकअप, प्याथोलोजी जाँचदेखि इमर्जेन्सी अपरेसनसम्मका सबै सुविधा अस्पतालले उपलब्ध गराउने सिभिल अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर विमल थापाले बताएका छन्। त्यस्तै कान्ति बाल अस्पताल पनि दसैँ अवधिभर खुल्ला रहनेछ। बालबालिकाको उपचारका लागि नाम चलेको कान्ति बाल अस्पताल पनि दसैँमा 3 दिन बन्द रहने बताइएको छ। यस बेलामा पनि बिरामीले कान्ति बाल अस्पतालमा ओपिडी सेवा बाहेकका अन्य सबै सेवा पाउनेछन्, जस अन्तर्गत अधिकांश सेवा इमर्जेन्सी सेवा अन्तर्गत नै पर्दछन्। विशेष गरी आकस्मिक रूपमा अस्पताल भर्ना हुने बिरामी, शल्यक्रिया गरिने बिरामीलाई दसैँको बेलामा अस्पतालको इमर्जेन्सी सेवामा लग्न सकिने अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर विनोद मान श्रेष्ठले बताए। उनका अनुसार दसैँको बिदा अवधिभर अस्पतालको ओपिडी सेवा 3 दिन अर्थात् नवमी, दशमी र एकादशीमा बन्द हुने बताइएको छ। त्यस्तै दसैँको बेलामा एम्बुलेन्स सेवा पनि सुचारु रहनेछ। दसैँको समयमा सबैजना घर जाने हुँदा चाहिएको बेलामा गाडी तथा एम्बुलेन्स नपाउन सकिन्छ। त्यस्तो बेलामा आवश्यक परेको खण्डमा अस्पतालका एम्बुलेन्स त हुन्छन् नै, त्यसबाहेक पनि 102 फोन गर्नुभयो भने पनि तपाईँले तत्काल एम्बुलेन्सको सुविधा पाउन सक्नुहुनेछ। यो नम्बरमा फोन गर्दा कुनै पनि शुल्क लाग्दैन। यसबाहेक पत्र पत्रिकामा उल्लेख भएका नम्बरमा फोन गरेर पनि तपाईँहरूले एम्बुलेन्स सेवा प्राप्त गर्न सक्नुहुनेछ। जिल्ला एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन समितिका अनुसार काठमाडौँ जिल्लामा विभिन्न सङ्घ संस्था तथा अस्पतालद्वारा सञ्चालित 178 एम्बुलेन्स हाल सञ्चालनमा रहेका छन्।
पक्कै पनि मित्र, तपाईँ अब आफू अस्वस्थ रहँदा रहँदै चाडपर्व कसरी मनाउने भन्ने त्यो चिन्तामा हुनुहुन्छ भने अब हुनु परेन, किनकि काठमाडौँ उपत्यकामा एम्बुलेन्स तथा अस्पतालहरूमा सेवा सुविधाहरू हरेक पल हरेक क्षण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यति हो, तपाईँलाई यो नलेज चाहिँ हुनु पर्यो कहाँ सेवा सुविधा दिइरहेको छ र कति नम्बरमा फोन गरेर एम्बुलेन्सको सेवा सुविधा प्राप्त गर्ने। अब हामीले जानकारी दिइसकेका छौँ, एकचोटि फेरि ध्यान दिएर अगाडिबाटै हेर्नुहोला बरु सामग्री है। तर अस्वस्थ भई भई त्यो दसैँ या भनौँ चाडपर्वहरू मनाउनु पर्ने अवस्थाबाट तपाईँ वञ्चित हुनुहोस्, किनकि स्वस्थ रह्यो भने हरेक खुसी त्यही पाइन्छ। हामी यो आग्रह गर्छौँ, तपाईँ आफूले मात्रै जानेर भएन, साथीहरू समक्ष पुर्याउनुको लागि फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, यस्तै फलदाय सामग्रीहरू हामी पछिल्लो समयमा पनि तपाईँलाई दिँदै गइरहनेछौँ। के कस्तो लाग्यो सामग्री तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। र अहिलेको बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। सधैँ जोडिरहनुहोला सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com सँग। नमस्कार।